साथ म हिँड्नेछु उनकै ज्योतिमा हिँड्नेछु म ज्योतिमा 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 हिँड्नेछु म ज्योतिमा उनकै ज्योतिमा क्षमा निश्चय पाउनेछु ज्योतिमा ज्योतिमा सबै पापलाई छोड्नेछु उनकै ज्योतिमा हिँड्नेछु म ज्योतिमा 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 हिँड्नेछु म ज्योतिमा उनकै ज्योतिमा ख्रिस्टकै सेवा गर्नेछु ज्योतिमा ज्योतिमा सबै सामर्थ पाउनेछु उनकै ज्योतिमा हिँड्नेछु म ज्योतिमा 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 हिँड्नेछु म ज्योतिमा उनकै ज्योतिमा शैतान गर्न सक्छ के ज्योतिमा ज्योतिमा जयवन्त हुनेछु निश्चय उनकै ज्योतिमा हिँड्नेछु म ज्योतिमा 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 हिँड्नेछु म ज्योतिमा उनकै ज्योतिमा। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद होस् आजको यस दिनको लागि र यस समयको लागि। हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ र म तपाईँलाई एर्मियाको पुस्तकमा पल्टाउनको निम्ति अनुरोध गर्छु। मसँग एर्मियाको पुस्तकमा पल्टाउनु होला। एर्मिया 29 अध्यायमा हामी जानेछौँ र 29 अध्यायको हामी 11 पदलाई हामी हेर्नेछौँ। एर्मिया 29 अध्याय 11 पद यसो लेखिएको छ यस पदमा, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु। ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। म प्रार्थना गर्नेछु, हामी प्रभुसँग सहायता माग्नेछौँ र हामी अगाडि बढ्नेछौँ। प्यारो परमेश्वर, हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछौँ। यो सुन्दर दिन, सुन्दर समय पाएका छौँ। तपाईँको महिमा होस्। प्रभु, हामी कमजोर छौँ, हामीलाई सहायता गर्नुहोस्। तपाईँ प्रभुको निम्ति जिउन अनि तपाईँलाई मनपर्ने तरिकाले हिँड्न सहायता गर्नुहोस्। र यो प्रभु समय तपाईँको सहायता माग्छौँ, तपाईँको बुद्धि आशिष माग्दछौँ। डोर्याउनुहोस् प्रभु, काम गर्नुहोस्। तपाईँको वचनद्वारा तपाईँको जनको हृदयमा काम गर्नुहोस्। परिणामस्वरूप तपाईँको महिमा भएको होस्। प्रभु, जे कुराहरू तयारी गरिएको छ यसबाट तपाईँको आदर होस् अनि प्रभु तपाईँको महिमा भएको होस्। धन्यवाद भन्दछौँ यो समयको निम्ति। प्रभु, तपाईँलाई हामी हेर्छौँ, भरोसा गर्छौँ, आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हामी एउटा पाठ अथवा एउटा विषय भनौँ विशेष गरी हेर्नेछौँ। त्यो विषयको शीर्षक चाहिँ परमेश्वर हाम्रो सुरक्षित भविष्य हुनुहुन्छ भन्ने एउटा विषय छ। अर्थात् यसलाई तपाईँले परमेश्वरमा हाम्रो भविष्य सुरक्षित छ भनेर पनि बुझ्न सक्नुहुन्छ है। परमेश्वरको कारणले गर्दाखेरि हाम्रो भविष्य चाहिँ सुरक्षित छ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। आज तपाईँहरूलाई मैले यो पाठ अथवा भनौँ यस शिक्षा अथवा प्रचार भनेर भनौँ, यो बाँड्नुको एउटा उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी भर्खरै हामी 2021मा हामी आएका छौँ, नयाँ वर्षमा। र परमेश्वरलाई मात्र हाम्रो भरोसा बनाउन सकौँ, परमेश्वरलाई मात्र हाम्रो भरोसा बनाएर सधैँ नै र यस वर्ष अबको यो 2021को वर्षमा पनि हामी प्रभुको निम्ति जिउन सकौँ र प्रभुको निम्ति जियौँ भन्ने चाहिँ वास्तवमा यस पाठको उद्देश्य हो। हामी धेरै पटक हाम्रो भरोसालाई मानिसहरूको कारणले गर्दा परिवर्तन गरिरहन्छौँ, तर हामी यो कुरामा चाहिँ चुक छौँ। अर्थात् परमेश्वरमाथि भरोसा राख्ने कुरामा चाहिँ हामी चुकिरहेका हुन्छौँ। जब हामी हाम्रो भरोसालाई परिवर्तन गर्ने कार्य गर्दछौँ भने
हाम्रो भविष्यलाई हामी हेरेर क्रिस्चियन जीवनमा दौडन अथवा क्रिस्चियन लडाई लड्नको निम्ति अघि बढ्नको निम्ति कठिन हुन्छ है। मतलब के हो भन्दाखेरि यदि हामी हाम्रो भरोसालाई परिवर्तन गरिरहन्छौँ भने हाम्रो भविष्यको निम्ति हामीलाई दौडनलाई गाह्रो हुन्छ, कठिन हुन्छ। हामी कतिपटक मानिसहरूको कारणले गर्दाखेरि मात्रै हामी हाम्रो जीवनलाई, हाम्रो जीवनमा भएका हरेक कुरालाई, आफ्नो योजनालाई हामी बनाउने गर्दछौँ। तर हामी परमेश्वरलाई चाहिँ भुल्ने काम गरिरहेका हुन्छौँ। योजना बनाउँछौँ तर प्रभुलाई बिर्सन्छौँ। हेर्नुहोस्, हाम्रो जीवनका निर्णय, योजना, यस्ता प्रकारका जति पनि कुराहरू छन्, यस्ता कुराहरूमा परमेश्वरलाई नै सधैँ पहिलो स्थान दिएर उहाँलाई समावेश गर्नुपर्दछ। तपाईले यदि याकुबको पुस्तकमा हेर्नुभयो भने 4 अध्यायको 13 पददेखि 17 पदसम्म हेर्नुभयो भने त्यहाँ त्यसरी नै लेखिएको छ है। म सबै पदलाई त पढ्ने छैन, तर तपाईले याकुब 4 अध्यायको 13 देखि 17 मा हेर्नुभयो भने त्यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि मानिसले आफूले विभिन्न योजना बनाउँछ, आफूले विभिन्न कुराहरू उनीहरूले सोचिरहेका हुन्छन्। तर मान्छेको जीवन त के हो र? त्यो त एउटा बाफ हो। त्यही भएर हामीले के भन्नुपर्छ त? बरु प्रभुले इच्छा गर्नुभयो भने म यहाँ जानेछु, प्रभुले इच्छा गर्नुभयो भने म त्यो गर्नेछु, र प्रभुको इच्छा हो भने म यस्तो प्रकारको काम गर्नेछु अथवा यस्तो प्रकारको कुरा गर्नेछु। मतलब के हो भन्दाखेरि हामीले परमेश्वरलाई हाम्रो योजना, हाम्रो कार्य, हाम्रो काम, हाम्रो विचार यस्ता कुराहरूमा समावेश गर्नुपर्छ भन्ने कुरालाई हामी देख्दछौँ। यी पदहरूमा हामी यही कुरालाई पाउन सक्छौँ। यदि हाम्रो भविष्यको सवालमा हामीले परमेश्वरलाई समावेश गर्ने कार्य र हाम्रो भविष्यको सवालमा परमेश्वरलाई पहिलो स्थान दिने कार्य हामी गर्दैनौँ भने हामी ठुलो खतरामा, हामी जोखिममा पर्नेछौँ। हाम्रो जीवनमा हामीलाई हानि हुनेछ। परमेश्वर हाम्रो सुरक्षित भविष्य हुनुहुन्छ, यो भन्नुको माने चाहिँ के हो भने उहाँ हाम्रो जीवनको निम्ति सुरक्षा हुनुहुन्छ। आज मानिसहरूको जीवनमा ठुलो समस्या, गल्ती, भुलहरू हुन्छन्। ती कुराहरूको कारण परमेश्वर होइन, परमेश्वर ती कुराहरूको कारण होइन, तर त्यस मानिस आफै त्यसको कारण हो। मानिसले अधैर्यतामा निर्णय गर्यो, मानिसले परमेश्वरलाई समावेश नगरिकन निर्णय गर्यो, मानिसले परमेश्वरलाई समावेश नगरिकन योजना बनायो। त्यही कारणले गर्दाखेरि मानिस आज धेरै समस्यामा, भुल, गल्तीहरूमा पर्दछन्। जब हामी परमेश्वरमा हाम्रो भविष्यको निम्ति हेर्ने कार्य गर्दैनौँ भने, उहाँमाथि भरोसा गर्नको निम्ति हामी पाइला चाल्दैनौँ भने, र यदि हामी परमेश्वरलाई हाम्रो जीवनमा पहिलो स्थान दिँदैनौँ भने, हेर्नुहोस्, हाम्रो जीवनमा ठुला समस्याहरू आउँछन्, ठुला समस्याहरू हुन्छन्, जसले हामी विश्वासीहरूलाई के गर्छ? नोक्सानी दिन्छ, हानितर्फ लाने काम गर्छ। यसैकारण परमेश्वर हाम्रो सुरक्षित भविष्य हुनुहुन्छ, जसमा हाम्रो जीवनमा यो कुरा चाहिँ महत्त्वपूर्ण रहेको हामी देख्न सक्छौँ। र यसमा हामी हेर्छौँ भने चाहिँ हामीले आजबाट नै भविष्यका कुराहरूको निम्ति परमेश्वरमाथि भरोसा पर्नु पर्दछ भन्ने कुरालाई हामी देख्दछौँ। बाइबलले हामीलाई केही कुराहरू सम्झना गराउँदछ। म तपाईँहरूलाई केही पदहरू सरस्वती उल्लेख गर्न चाहन्छु, सक्नुहुन्छ भने मसँग पठाउनु होला। हितोपदेश 14 अध्यायको 26 पदमा, यदि तपाईँहरूले हितोपदेश 14 अध्यायको 26 पद हेर्नुभयो भने यहाँ के लेखेको छ भने, हितोपदेश 14:26 मा परम प्रभुको भय मान्नाले बलियो भरोसा हुन्छ।
अनि उहाँका छोराछोरीहरूले शरण स्थान पाउनेछन्। यदि हामी परमप्रभुको भयमा जिउँछौँ भने यसैले नै हामी हरेक विश्वासीहरूलाई उहाँमाथि स्थिर भरोसा राख्नको निम्ति मद्दत पुर्याउने काम गर्दछ। अर्को पद पनि म तपाईँलाई पल्टाउनको निम्ति अनुरोध गर्छु। यदि सक्नुहुन्छ भने मसँग हितोपदेश 18 अध्यायमा पल्टाउनुहोस्। हितोपदेश 18 अध्यायको 10 पद यसरी लेखिएको छ, परमप्रभुको नाम बलियो धरहरा हो, धर्मीजन त्यसभित्र दबुरेर जान्छ र सुरक्षित रहन्छ। परमप्रभुको नाम बलियो धरहरा हो। हामी हरेक विश्वासीको रूपमा परमेश्वरमा सुरक्षित भई रहन सक्दछौँ, कारण उहाँ स्थिर, नलड्ने र बलियो धरहरा हुनुहुन्छ। यसको निम्ति हामी क्रिस्चियनहरूमा धेरै स्वभावहरूमध्ये एउटा ज्यादै महत्त्वपूर्ण स्वभाव हुनु पनि निकै जरुरी छ। त्यो चाहिँ आत्मा संयमता है, अथवा हामी संयमता पनि भन्न सक्छौँ, संयम भनेर हामी भन्न सक्छौँ। यो भनेको चाहिँ के हो? आत्मा संयमता भनेको चाहिँ आफूलाई पवित्र आत्माको मद्दतमा आफूलाई नै नियन्त्रणमा राख्नु भनेर भन्न खोजिएको हो। हामी विश्वासीहरूको रूपमा हामीले आफैले आफैलाई परमेश्वरको सहायतामा संयमका साथ राख्नुपर्छ। हेर्नुहोस्, यो केवल परमेश्वरमाथि हेरेर उहाँमाथि भरोसा राखेर मात्र सम्भव हुँदछ। तपाईँले यदि हितोपदेश 25 अध्यायको 28 पदमा पढ्नुभयो भने यसरी लेखिएको पाउनुहुन्छ। हितोपदेश 25 अध्यायको 28 पदमा यसरी लेखिएको छ, जसले आफ्नो आत्मा बसमा राख्न सक्दैन त्यो मानिस चाहिँ भत्काइएको र पर्खाल बिनाको सहर जस्तो हो। यसको मतलब के हो? आफैलाई बसमा राख्न नसक्ने, आफैलाई नियन्त्रण गर्न नसक्ने मान्छे कस्तो हो त? असुरक्षित व्यक्ति हो। यहाँ त्यही भनेको छ यस पदमा। आफ्नो आत्मालाई बसमा राख्न नसक्ने व्यक्ति असुरक्षित व्यक्ति हो, जसको जीवनमा जे पनि दुर्घटना तत्कालै आइपर्न सक्छ। किनकि त्यस व्यक्ति आफूलाई बसमा राख्ने प्रकारको व्यक्ति होइन। तपाईँले यदि हितोपदेश 16 अध्यायको 32 पदमा हेर्नुभयो भने पनि त्यहाँ भनेको छ, आफ्नो आत्मालाई जसले बसमा राख्छ त्यस मानिस चाहिँ सहर कब्जा गर्ने मानिस भन्दा उत्तम हो भनेर भनेको छ है। गलाती 5 अध्यायको 22 पदमा हेर्नुभयो भने संयम, यो त पवित्र आत्माको फलको रूपमा पनि हामी त्यहाँ देख्न सक्छौँ। त्यही भएर हेर्नुहोस्, परमेश्वर हाम्रो सुरक्षित भविष्य हुनुहुन्छ। उहाँमा हाम्रो भविष्य सुरक्षित छ। उहाँलाई हामी हेर्न सक्छौँ, उहाँमा हामी भरोसा गर्न सक्छौँ, उहाँमा हामी भर पर्न सक्छौँ। हाम्रो भविष्यको कुराको निम्ति पनि, हाम्रो भविष्यको सवालमा पनि, कुनै पनि विषयमा, कुनै पनि कुरामा अथवा कुनै पनि योजनामा हामी यसरी भन्न सक्छौँ है। अब त्यसो भए के कारणले परमेश्वरमा हाम्रो भविष्य सुरक्षित छ त? फेरि पनि के कारणले परमेश्वरमा हाम्रो भविष्य सुरक्षित छ त? म तपाईँलाई हाम्रो चाबी पदमा पल्टाउनको निम्ति अनुरोध गर्छु। मसँग एकचोटि फेरि यिर्मिया 29 अध्यायको 11 पदमा पल्टाउनुहोस् न। यिर्मिया 29:11 मा यसरी लेखिएको छ। म यस पदको पहिलो भागलाई यहाँ पढ्नेछु। किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु। विशेष गरी तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु, यो पदलाई अथवा यो भागलाई ध्यान दिनुभयो भने यहाँ के कुराहरू बुझ्न सक्छौँ। सबभन्दा पहिलो चाहिँ हाम्रो भविष्य उहाँमा सुरक्षित हुनुको कारण चाहिँ के भन्दाखेरि उहाँ सर्वश्रेष्ठ, सबैभन्दा उत्तम योजनाकार हुनुहुन्छ। तपाईँले यो पदमा विचारहरू भन्ने शब्द पाउनुहुन्छ, विशेष गरी यो पदको पहिलो भागमा। यो विचारहरू भनेको चाहिँ ग्रीक शब्दबाट हेर्छौँ भने योजना, उद्देश्य
भन्ने शब्दहरूद्वारा बयान गर्न सकिन्छ। परमेश्वर विश्वासीहरूको निम्ति विचारहरू बनाउनु हुने परमेश्वर हुनुहुन्छ भन्ने कुराको सन्दर्भ हामी यस पदबाट देख्न सक्दछौँ। अर्थात् परमेश्वरले हरेक विश्वासीहरूको निम्ति योजनाहरू बनाउनु भएको छ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। यो तथ्यलाई हामी नभुलौं, किनकि हाम्रो निम्ति सबै योजनाहरू बनाउन मात्र उहाँ सक्षम परमेश्वर हुनुहुन्छ। केवल उहाँ मात्र हुनुहुन्छ सक्षम। तर हामी विश्वासीहरूको निम्ति के उचित छ, हामीलाई केले चाहिँ हानि हुँदैन भनेर उहाँ हरेक असल र उत्तम योजनाहरू बनाउन सक्षम परमेश्वर हुनुहुन्छ। उहाँको सर्वज्ञानी ईश्वरीय गुणले हामी विश्वासीहरूलाई पनि वास्तवमा ठूलो सान्त्वना दिदछ। किनकि हामी हाम्रो भविष्यको समयहरूमा कहाँ हुनेछौँ, के गरिरहेका हुनेछौँ भन्ने सबै कुराहरू परमेश्वर जान्नुहुन्छ र हामी उहाँको सन्तानहरू उहाँमाथि भरोसा राख्न सक्दछौँ। यदि तपाईहरूले भजन सङ्ग्रह 139 को 1 देखि 4 पदसम्म पढ्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ, यी पदहरूमा पढ्न सक्नुहुन्छ परमेश्वरको सर्वज्ञानिता, कि उहाँ सबै कुरा जान्नुहुन्छ। त्यहाँ तपाईँले हेर्नुभयो भने उहाँ हाम्रो बसाइ जान्नुहुन्छ, कतिचोटि बस्यौँ उहाँ जान्नुहुन्छ, उहाँ हाम्रो उठाइ जान्नुहुन्छ हो, टाढैबाट हाम्रो विचार उहाँ जान्नुहुन्छ। यति मात्र होइन, हिँडाइ सुताइ सबै जान्नुहुन्छ, चालचलनहरू बुझ्नुहुन्छ, सबै थाहा छन् उहाँलाई। मेरो मुखमा, हाम्रो मुखमा कुनै शब्द आउनुभन्दा पहिले त्यो उहाँ बुझ्नुहुन्छ, उहाँलाई त्यो थाहा छ। हामी मानिसहरू पनि आफ्नो जीवनको निम्ति योजनाहरू बनाउने कार्य गर्दछौँ। तर यदि हामीले परमेश्वरको इच्छा खोज्ने कार्य गर्दैनौँ र हाम्रो योजनाहरूमा परमेश्वरलाई पहिलो स्थान नदिइकन उहाँलाई समावेश गर्ने कार्य गर्दैनौँ भने यस्तो स्वभाव एक विश्वासीको निम्ति विनाशकारी हुन्छ। म तपाईँलाई हितोपदेश 16 अध्यायमा पल्टाउनको निम्ति अनुरोध गर्छु। मसँग एकचोटि हितोपदेश 16 अध्यायमा पल्टाउनु होला र हामी 9 पदलाई पढ्नेछौँ। हितोपदेश 16 अध्यायको 9 पदमा यसो लेखेको छ, यस पदमा, मानिसको हृदयले आफ्नो बाटोको योजना बनाउँछ, तर परम प्रभुले उसका पाइलाहरू डोर्याउनुहुन्छ। साथै 16 अध्यायकै 25 पद पनि मसँग एकचोटि हेर्नुहोस्। 25 पद यसरी लेखिएको छ, एउटा बाटो छ जो मानिसको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्। तपाईले यी पदहरूमा ध्यान दिनुभयो भने के देख्न सक्नुहुन्छ भन्दाखेरि, कतिपटक हामी मानिसहरूले आफैले बनाएको योजनाहरू चाहिँ हामीलाई ठिक लाग्छन्, राम्रो लाग्छन्, तर ती योजनाहरू परमेश्वरबाटका अथवा परमेश्वरबाटको नहुन सक्छ। त्यही भएर परमप्रभु हामीलाई डोर्याउनको निम्ति, हाम्रा पाइलाहरूलाई चाहिँ उहाँले चाहिँ डोर्याउनको निम्ति उहाँ सक्षम हुनुहुन्छ। त्यही भएर हामीले उहाँलाई हेरेर, उहाँमा भरोसा गरेर, उहाँमा भर परेर हामीले योजना बनाउनु पर्छ, काम गर्नुपर्छ, कुनै कुरा हामीले त्यसरी गर्नुपर्छ। किनकि उहाँ हाम्रो निम्ति विचारहरू राख्नुहुन्छ। किनकि उहाँ हाम्रो निम्ति योजनाहरू बनाउनुहुन्छ। हेर्नुहोस्, परमेश्वर असल र सबैभन्दा उत्तम योजनाकार हुनुहुन्छ है। त्यही भएर हाम्रो भविष्य किन परमेश्वरमा सुरक्षित छ त? किनकि सबभन्दा पहिलो कुरो, उहाँ सर्वश्रेष्ठ योजनाकार हुनुहुन्छ। उहाँ सर्वश्रेष्ठ योजनाकार हुनुहुन्छ। दोस्रो कुरा,
उहाँ निश्चित हुनुहुन्छ। फेरि हाम्रो चाबी पदमा जाउँ। उहाँ निश्चित हुनुहुन्छ। म यो पदलाई फेरि पढ्छु, एकचोटि मसँग हेर्नु होला। यिर्मया 29:11 किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु, हामीले यसलाई हेऱ्यौँ। अब यसपछिको भागलाई सानो थोरै देखिन्छ, तर एकचोटि यो कुरालाई ध्यान दिनुहोस् त के लेखिएको छ। सो म जान्दछु। परमेश्वरमा ईश्वरीय अथवा सर्वज्ञानी स्वभाव अथवा यो ईश्वरीय गुण, जुन एउटा सर्वज्ञानीको ईश्वरीय गुण छ, यो भएको कारण उहाँले मानिसहरूको भविष्यको सवालमा अनुमान लगाएर बस्नु पर्दैन। अनुमान लगाएर बस्नुपर्ने अवस्था छैन। हाम्रो जीवनमा हाम्रो भविष्यमा के हुनेछ भनेर परमेश्वर पक्का हुनुहुन्छ। तर यदि बिगार्छौं भने हामी मानिस आफैले नै बिगार्दछौं। हाम्रो परमेश्वर योजनाबद्ध रूपमा काम गर्नुहुन्छ। परमेश्वरलाई कुनै हतार छैन, कारण उहाँ आफ्नो बुद्धि र उहाँको समयमा सबै कुराहरूलाई ठिक समयमा ठिक प्रकारले व्यवस्थित बनाउनुहुन्छ। कारण उहाँलाई के उचित छ र कुन कुन कुरा अथवा कुन कुन कुराहरू उहाँको जनको निम्ति फाइदाको छ भन्ने कुरा उहाँ अघिबाट नै अर्थात् पहिल्यै उहाँ जान्नुहुन्छ। परमेश्वरलाई हाम्रो विषयमा सबै कुराहरू निश्चित थाहा छन्। अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले हाम्रो भविष्यको सन्दर्भमा, भविष्यको सवालमा अनुमान लगाएर बस्नु पर्दैन। म एउटा पद तपाईलाई एकचोटि पल्टाउनको निम्ति अनुरोध गर्छु। मसँग एकचोटि यशाया 55 अध्यायमा पल्टाउनुहोस् न। यशाया 55 अध्याय मलाई एकदमै मन पनि पर्छ यो पद वास्तवमा। यशाया 55 अध्यायको 8 पद र 9 पद एकचोटि हेर्नुहोस् न। यहाँ यशाया 55 को 8 अनि 9 यसै लेखिएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, नवाता तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वी भन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरू भन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरू भन्दा उच्च छन्। परमेश्वरको विचार मानिसहरूको विचार भन्दा बिल्कुल फरक छ र उहाँको विचारहरू अति नै माथि उच्चमा छन् र जे कुराहरू उहाँ हाम्रो विषयमा जान्नुहुन्छ त्यस कुरामा उहाँ पक्का हुनुहुन्छ। त्यो उहाँ जान्नु नै हुन्छ। त्यही भएर यहाँ हाम्रो चाबीबन्दमा के भनेको छ त, उहाँले हाम्रो निम्ति गर्नुभएका विचारहरू उहाँ साँच्चै जान्नुहुन्छ। त्यही भएर हाम्रो भविष्य किन उहाँमा सुरक्षित छ, किनकि उहाँ निश्चित हुनुहुन्छ, उहाँ पक्का हुनुहुन्छ। हाम्रो भविष्यको सफलमा उहाँ अनुमान लगाएर बस्नु पर्दैन, तर उहाँलाई हाम्रो भविष्य कस्तो छ, के हुन्छ, उहाँलाई सबै पक्का गरेर थाहा छन्। यसैले उहाँमा हाम्रो भविष्य सुरक्षित छ र उहाँलाई हामी हेर्न सक्दछौँ। तेस्रो कुरा, उहाँ भलो हुनुहुन्छ। हाम्रो भविष्य उहाँले जान्नु भए तापनि उहाँ भलो परमेश्वर हुनुहुन्छ, भलो गर्न चाहनुहुने परमेश्वर हुनुहुन्छ। एकचोटि यिर्मया 29 को 11 पदमा मसँग फेरि एकचोटि हेर्नुहोस्। हामीले अघि पढिसकेको भागहरू पछिको भागलाई चाहिँ हामी हेर्नेछौँ। त्यहाँ के लेखेको छ त, ती खराबीका होइनन्। ध्यान दिनुहोस् त के भनेको छ, उहाँले हाम्रो निम्ति गर्नुभएका विचारहरू छन्। यो उहाँ जान्नुहुन्छ, उहाँ पक्का हुनुहुन्छ हाम्रो निम्ति उहाँले राख्नुभएका कुराहरूको सवालमा। र उहाँले जति पनि हाम्रो निम्ति योजना, हाम्रो निम्ति उहाँले गर्नुभएका काम अथवा उहाँले हाम्रो निम्ति विचारहरू गर्नुभएको छ, यसरी भनौँ, ती हामीलाई हानि पुर्याउनको निम्ति होइन, खराबीको निम्ति होइन। यसको मतलब के हो,
परमेश्वर भलो हुनुहुन्छ, हाम्रो असल उहाँ चाहनुहुन्छ, उहाँ भलो परमेश्वर हुनुहुन्छ। तपाईले यदि भजन सङ्ग्रह 25 अध्यायको 8 पदमा पढ्नुभयो भने त्यहाँ लेखिएको पढ्न पाउनुहुन्छ, उहाँ भला हुनुहुन्छ, परमेश्वर सिधा चालका हुनुहुन्छ है। तपाईले यदि भजन सङ्ग्रह 34 अध्यायको 8 पदमा पढ्नुभयो भने यसरी लेखिएको छ। यो पद म तपाईलाई पल्टाउनको निम्ति पनि अनुरोध गर्छु। कि मसँग भजन सङ्ग्रह 34 अध्यायमा पल्टाउनु होला। यो पद हामी हेर्नेछौँ। 34 अध्यायको 8 पद यसरी लेखेको छ यहाँ 34 अध्यायको 8 पदमा, अहो चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको। अहो परमेश्वर साँच्चै भला हुनुहुन्छ, हाम्रो निम्ति उहाँले राख्नुभएका विचारहरू साँच्चै हाम्रो निम्ति खराबीका निम्ति होइनन्। हामी विश्वासीहरूको निम्ति परमेश्वर असल अनि भलो चाहनुहुन्छ। यसैले हामी सिधा र सोझो भएर परमेश्वरलाई पछ्याउनु नै हामी विश्वासीहरूको निम्ति सबैभन्दा सुरक्षित, असल र सजिलो उपाय तथा सजिलो बाटो हो। फेरि पनि बताउन चाहन्छु, हामी सिधा र सोझो भएर परमेश्वरलाई पछ्याउनु नै सबैभन्दा राम्रो हो। परमेश्वरले हाम्रो विश्वासी जीवनमा बनाउनु हुने योजनाहरू हामी विश्वासीहरूको भलोको निम्ति नै हुन्। कतिपटक विश्वासीहरूको जीवनमा ठूला ठूला गल्तीहरू, भूलहरू, दुर्घटनाहरू हुन्छन्। त्यसको निम्ति जिम्मेवार व्यक्ति चाहिँ त्यस विश्वासी व्यक्ति आफै हो। कारण परमेश्वरले हाम्रो जीवनमा बनाउनु हुने योजना, उद्देश्यहरू खराबीका निम्ति होइनन् र खराब पनि छैनन्। तपाईले यदि उत्पत्ति 22 अध्यायलाई सम्झना गर्नुभयो भने अब्राहम अनि इसहाकको घटनालाई देख्न सक्नुहुन्छ। अब्राहमको निम्ति इसहाकलाई बलिदान चढाउनु, आफ्नो एक मात्र छोरालाई, कठिन थियो। तर मानिसले त्यहाँ हेर्दाखेरि जस्तोसुकै अवस्था भए तापनि परमेश्वरले त्यसलाई भलोको रूपमा उहाँले परिवर्तन गर्नुभयो। त्यो एउटा जाँच थियो, तर सँगसँगै परमेश्वरले त्यसलाई एउटा भलोको रूपमा प्रयोग गर्नुभयो। हेर्दाखेरि एउटा आफ्नो एकमात्र छोरालाई बलिदान गर्नुपर्ने एउटा अवस्था देखिन्थ्यो, तर परमेश्वरले यसलाई भलोको रूपमा प्रयोग गर्नुभयो। एउटा भलाइको रूपमा यसलाई परमेश्वरले प्रयोग गर्नुभयो। परमप्रभु भलो हुनुहुन्छ, मात्र हामीले उहाँको निर्देशनलाई पछ्याउनु पर्छ। अनि उहाँको निर्देशन कहाँ छ त? उहाँको वचन अर्थात् पवित्र शास्त्र बाइबलद्वारा प्रकट हुँदछ। म तपाईलाई भजन सङ्ग्रहको अर्को एउटा पदमा पल्टाउनको निम्ति अनुरोध गर्छु। मसँग यसरी 84 मा पल्टाउनुहोस्। भजन सङ्ग्रह 84 को 11 पदलाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ भजन सङ्ग्रह 84 को 11 पदमा, किनकि परमेश्वर परमप्रभु सूर्य र ढाल हुनुहुन्छ, परमप्रभुले अनुग्रह र महिमा दिनुहुनेछ। सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि असल कुरा, ध्यान दिनु होला, कुनै पनि असल कुरा नदिई राख्नुहुन्न। ओहो परमप्रभु साँच्चै भला हुनुहुन्छ, भलो हुनुहुन्छ। हाम्रो 24 पदमा त्यही देख्यौँ हामीले। उहाँले हाम्रो निम्ति गर्नुभएका विचारहरू उहाँ जान्नुहुन्छ, उहाँ पक्का हुनुहुन्छ, निश्चित हुनुहुन्छ र उहाँले हाम्रो निम्ति गर्नुभएका विचारहरू कस्ता छन् त? ती खराबीका निम्ति होइनन् भन्ने कुरालाई हामी त्यहाँ देख्न सक्छौँ। यसैले किन परमेश्वर हाम्रो भविष्य सुरक्षित छ त है? किन परमेश्वरमा हाम्रो भविष्य सुरक्षित छ त? तेस्रो कुरा हामीले हेर्यौँ, उहाँ भलो हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि हो। हामी अर्को चौथो
र अन्तिम कुरालाई हामी हेर्नेछौँ। यिर्मिया 29 को 11 पदमा मसँग पल्टाउनुहोस् र यसको अन्तिम भागलाई हामी हेर्नेछौँ। यसै लेखेको छ यहाँ, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्। यतिसम्म मात्र हामी हेरौँ। हाम्रो जीवनमा हामी अघि बढेको, हाम्रो उन्नति भएको, प्रगति भएको परमेश्वर चाहनुहुन्छ। हामी विश्वासीहरूको रूपमा परमेश्वरको निम्ति बढेको, उहाँको निम्ति जिएको परमेश्वर चाहनुहुन्छ। किनकि परमेश्वरले हाम्रो निम्ति जे पनि योजनाहरू बनाउनुहुन्छ ती वास्तवमा हाम्रो क्रिस्चियन जीवनको निम्ति आशा र भविष्य दिने विचारहरू हुन्। त्यही भएर यहाँ यस पदमा के भनेको छ? तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्। दोस्रो पत्रुस 3:18 मा तपाईले यदि हेर्नुभयो भने त्यहाँ के लेखिएको छ? हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ भनेर त्यहाँ भनिएको छ। है, हाम्रो जीवनमा उहाँ हाम्रो उन्नति भएको, प्रगति भएको चाहनुहुन्छ। विशेष गरी दोस्रो पत्रुस 3:18 मा हेर्नुभयो भने हामी आत्मिक रूपमा बढेको उहाँ चाहनुहुन्छ, हाम्रो प्रगति भएको उहाँ चाहना गर्नुहुन्छ। हामी विश्वासीहरू आत्मिक रूपमा उन्नति हुँदै गएको देख्न झन् परमेश्वर धेरै प्रसन्न बन्नुहुन्छ। तपाईले यो पदमा ध्यान दिनुभयो भने विशेष गरी 3वटा शब्दहरूलाई ध्यान दिन सक्नुहुन्छ। एउटा चाहिँ भविष्य, आशा र शान्ति। भविष्य, हामी हाम्रो भविष्यलाई आज नै जान्न सक्दैनौँ, तर परमेश्वर हाम्रो भविष्यसँग आज नै परिचित हुनुहुन्छ। कति भिन्नता है! हामी हाम्रो भविष्यलाई आज नै जान्न सक्दैनौँ, तर परमेश्वर हाम्रो भविष्यसँग आज नै परिचित हुनुहुन्छ। परमेश्वरले हाम्रो भविष्यको सबै कुराहरू आज नै जान्नुहुन्छ। अर्को शब्द त्यहाँ ध्यान दिनुहोस्, आशा। भविष्य भन्दा यो अलिकति फरक छ कि हामी भविष्य नजान्ने सीमित व्यक्तिहरू हौ, तर हामी भविष्य नजान्ने सीमित व्यक्तिहरू भए तापनि हाम्रो भविष्यलाई जान्नुहुने परमेश्वरमाथि हामी आशा चाहिँ राख्न सक्छौँ। हामी परमेश्वरमाथि भरोसा चाहिँ राख्न सक्छौँ, जो भरोसा योग्य परमेश्वर हुनुहुन्छ। हामी विश्वासीहरू, हामी सबै विश्वासीहरूको निम्ति शान्तिका विचारहरू बोक्ने उहाँ परमेश्वर हुनुहुन्छ। अर्को शब्दलाई नि एकचोटि ध्यान दिनुहोस् न, शान्ति। शान्ति भन्ने शब्दसँग सुरक्षा, हित अथवा फाइदा भन्ने शब्द पनि यहाँ जोडिदछ। यदि हामी यसलाई ग्रीकबाट हेर्छौँ भने यसरी देखाइएको छ। हाम्रो जीवनमा परमेश्वरको योजनाहरू शान्तिमय छन्, जसले समस्या उत्पन्न गर्न अथवा हाम्रो क्रिस्चियन जीवनमा गोलमाल बनाउनको निम्ति होइन, बरु उहाँको योजनाहरूले जुन शान्तिमय हुन्छन् त्यसले हामीलाई, हामी विश्वासीहरूलाई सुरक्षित, शान्तिमय राख्ने उहाँको योजनाहरू छन् र उहाँको विचार हामीतर्फ शान्तिमय, सुरक्षित विचारहरू छन्। प्रश्न चाहिँ के आउँछ भन्दाखेरि, के हामी सबै कुराहरूमा परमेश्वरलाई पहिलो स्थान दिएर उहाँलाई नै हेर्दैछौँ त? फेरि पनि कुरा बुझ्नु होला, के हामी सबै कुराहरूमा परमेश्वरलाई नै पहिलो स्थान दिएर उहाँलाई नै हेर्दैछौँ त? परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ, उहाँलाई नै ठाउँ दिनुपर्छ। बिलापको पुस्तकमा एक्चुअली तपाईँले ध्यान दिनुभयो भने 3 अध्यायको 26 पदमा यसै लेखिएको छ। बिलाप 3 अध्यायमा मसँग पढाउनु होला। 26 पदमा यसरी यहाँ लेखिएको छ, यसलाई पढ्छु।
परम प्रभुको उद्धारका निम्ति आशा राख्नु र चुपचाप त्यसको बाटो हेर्नु मानिसका निम्ति असल हो। के भनेको छ? परम प्रभु उद्धारका निम्ति आशा राख्नु र चुपचाप त्यसको बाटो हेर्नु चाहिँ मानिसका निम्ति के हो? असल हो। परमेश्वरमा आशा राख्नु र उहाँको बाटो हेर्नु उत्तम कुरा हो। त्यही भएर हामीले परमेश्वर हाम्रो सुरक्षित भविष्य हुनुहुन्छ भन्ने कुरालाई हेर्दाखेरि किन सुरक्षित भविष्य हुनुहुन्छ त भन्ने कुरा बुझ्दाखेरि अथवा चर्चा गर्दाखेरि हामीले यो कुरा बोध गर्नु वा बुझ्नु जरुरी छ कि उहाँ उन्नतिशील परमेश्वर हुनुहुन्छ। चौथो कुरा हामीले त्यही हेरेका छौं, उहाँ उन्नतिशील परमेश्वर हुनुहुन्छ। उन्नति भएको, प्रगति भएको देख्नमा चाहनुहुन्छ। हामी विशेष गरी हामीले दोस्रो पत्रुस 3:18 बाट पनि कुरा गर्यौं। हाम्रो जीवनमा विशेष गरी हामी आत्मिक रूपमा बढेको परमेश्वर चाहनुहुन्छ। त्यही भएर किन हाम्रो भविष्य परमेश्वरमा सुरक्षित छ त? पहिलो, उहाँ सर्वश्रेष्ठ योजनाकार हुनुहुन्छ। दोस्रो, उहाँ निश्चित हुनुहुन्छ, हाम्रो भविष्यमा उहाँ पक्का हुनुहुन्छ। तेस्रो, पक्का मात्र होइन तर उहाँ भलो पनि हुनुहुन्छ, हाम्रो जीवनमा असल राम्रो भएको उहाँ चाहनुहुन्छ। र त्यति मात्र होइन, उहाँ उन्नतिशील परमेश्वर हुनुहुन्छ। निष्कर्षमा हामी जाउँ। हाम्रो भविष्य सुरक्षित रहने सन्दर्भमा हेर्यौं, तर यो चाहिँ परम प्रभुमा सुरक्षित रहने कुरासँग गरिएको अथवा त्यस कुरासँग जोडिएको सवाल हो। म, हामी, तपाई अर्थात् मानिसहरूमाथि भरोसा गरेर सुरक्षित हुने सन्दर्भ यहाँ सिकाइएको होइन। किन? यसलाई दाबी कसले गर्दै हुनुहुन्छ? यो कसले भन्दै हुनुहुन्छ? कसले दाबी गरिरहनु भएको छ? एक्चुअली हेर्नुहोस् त, यो पदको सबभन्दा अन्तिममा, हाम्रो चाबी पदको सबभन्दा अन्तिममा के लेखेको छ? कसले दाबी गर्नुभएको यो है? उहाँले विचार गर्नुभएको छ, सो म जान्दछु भने भन्नुभएको छ, खराबीका होइनन् भन्नुभएको छ, हामीलाई भविष्य दिने, आशा दिने, शान्तिका विचारहरू हुन् भनेर भन्नुभएको छ। तर कसले भन्नुभयो? सबभन्दा अन्तिममा चाहिँ हेर्नुहोस् त, 11 पदको अन्तिममा परम प्रभु भन्नुहुन्छ। परम प्रभु भन्नुहुन्छ। परम प्रभुले व्यक्तिगत रूपमा दाबी गर्नुभएको हो। कारण हामी परमेश्वरमा मात्र सुरक्षित भई सधैँ र यस वर्ष 2021 लाई पनि पूरा गर्न सक्छौं। परमेश्वरमा रहेर, परमेश्वरमै सुरक्षित भएर, परमेश्वरलाई नै ठाउँ दिएर, परमेश्वरलाई नै स्थान दिएर, परमेश्वरलाई काम गर्न दिएर, परमेश्वरलाई हाम्रो जीवनमा हरेक कुरामा समावेश गरेर, नत्र त हामी लड्नेछौं। भजन संग्रह 71 को 3 मा तपाईले यदि ध्यान दिनुभयो भने त्यहाँ यसरी लेखिएको पढ्न पाउनुहुन्छ, परमप्रभु मेरो बलियो वासस्थान बन्नुहोस् भनेर भजन संग्रहका लेखकले भनेका छन्। उहाँ मेरा चट्टान र गढ हुनुहुन्छ भनेर त्यहाँ लेखिएको तपाईले लेख्न सक्नुहुन्छ है। तपाईले पदलाई हेर्नुभयो भने त्यहाँ त्यसरी लेखिएको पढ्न पाउनुहुन्छ। परमेश्वरमा हामी आड लिन सक्छौं र भरोसा गर्न सक्दछौं। हामीले हाम्रो क्रिस्चियन जीवनमा हाम्रो जीवनको भरोसा कसलाई बनाइरहेका छौं र अझ हामी यो वर्ष पनि कसलाई बनाउने छौं? एउटा म पद अर्को पढ्छु यहाँ। एक्चुअली एर्मियाको पुस्तकमा हामी छौं, 29 को 13 पदमा एकचोटि मसँग हेर्नुहोस् न। यहाँ एर्मिया 29 को 13 यसै लेखिएको छ, अनि तिमीहरूले मलाई खोज्ने छौ र मलाई भेट्टाउने छौ जब तिमीहरूले मलाई आफ्नो सम्पूर्ण हृदयले खोज्ने छौ। आफ्नो सम्पूर्ण हृदयले परमप्रभुलाई खोज्नु भन्ने कुराको सवालमा यहाँ देखाइएको हामी देख्न सक्छौं। यही नै हाम्रो निम्ति चाबी हो, यही हाम्रो निम्ति महत्त्वपूर्ण हो। यसैले परमेश्वर हाम्रो भविष्य
सँग जोडिनु भएको छ र अझ विशेष गरी उहाँ हाम्रो सुरक्षित भविष्य हुनुहुन्छ। उहाँमा नै हाम्रो भविष्य सुरक्षित छ भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौँ। म अन्तिममा फेरि हाम्रो चाबी पदलाई पढ्छु, पुरै म पढ्नेछु यसलाई, अनि त्यसपछि हामी अन्त गर्नेछौँ। यिर्मया 29 अध्यायको 11 पद यसै लेखिएको छ, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन् तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचार हुन्, परमप्रभु भन्नुहुन्छ। म अन्तिम प्रार्थना गर्नेछु अनि त्यसपछि हामी यस भागलाई अन्त गर्नेछौँ। प्यारो प्रभु, हाम्रो जीवित परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद यो समयको निम्ति। प्रभु, तपाईँले सहायता गर्नुभयो, तपाईँको महिमा होस्, तपाईँको आदर होस्। साँच्चै प्रभु, हामीलाई यस वर्ष पनि तपाईँलाई हेरेर जिउन, तपाईँमा आफ्नो सबै कुराहरू सुम्पन, तपाईँमा आफ्नो हृदय, मन, भरोसा लगाउनलाई र तपाईँलाई मनपर्ने तरिकाले हिँड्न सहायता गर्नुहोस्। प्रभु, हामी धन्यवादी छौँ तपाईँ हाम्रो परमेश्वर हुनुभएकोमा। तपाईँलाई हामी आदर चढाउँदछौँ, तपाईँलाई हामी भक्ति चढाउँदछौँ र प्रभु, यस प्रचारको, यस भागको श्रेय अनि महिमा पनि तपाईँलाई नै दिँदछौँ। यो तपाईँको वचन हो प्रभु, यसद्वारा काम गर्नुहोस् र यसद्वारा प्रभु तपाईँ उचालिनु भएको होस्। फेरि पनि सबै कुराको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँकै महिमा चढाउँदछौँ, धन्यवाद भन्छौँ, आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन।